मीन राशिको व्यक्तिलाई यो समयमा हेर्ने हो भने 7.5 फेज चलिरहेको छ। त्यो कारणले गर्दाखेरि एक प्रकारले भन्दाखेरि मानसिक रूपमा स्ट्रेस पनि बढाइरहेको छ, मेन्टल स्ट्रेस। र अर्कोतर्फ हेर्ने हो भने करियरको क्षेत्रमा पनि एक प्रकारले तनाव अथवा ट्रान्सफर्मेसनको फेज देख्न सकिन्छ। यो टाइम अलिकति डेफिनेटली पनि च्यालेन्जिङ छ। हजुरको पास्टमा गरेका केही कर्महरूको इम्प्याक्ट अहिले बढी मात्रामा प्रचुर रूपमा आइरहेको देखिन्छ होइन। नसोचेको तरिकाले लाइफ अलिकति ट्रान्सफर्म भए जस्तो, अथवा आफूले जुन कर्म गरिरहेको छु त्यो कर्ममा चाहिँ एकपटक फेरि रिथिङ्क गर्नुपर्ने अवस्था आएको, त्यो सिचुएसनहरू क्रिएट भएको देखिन्छ। र युजल्ली धेरै व्यक्तिहरू यो टाइममा अलि सफर पनि गरिराख्नु भएको छ आफ्नो मानसिक स्वास्थ्यको रिगार्डिङ हेर्दाखेरि पनि। सो यो टाइममा चाहिँ अलिकति आफूलाई ब्यालेन्स गरेर अगाडि बढ्नुहोस्। करियरमा ट्रान्सफर्मेसनको टाइम छ, त्यो कारणले गर्दा करियरको लागि एउटा स्ट्रङ बेस बनाउनको लागि यो टाइम दिनुहोस् र मेहनत गर्नुहोस्, डिसिप्लिनमा रहनुहोस्, यो टाइममा अर्गनाइजमा रहनुहोस्। सो किनकि शनिले चाहने भनेको स्ट्रक्चर अर्गनाइज बिहेभियर हो। त्यस कारणले गर्दा यदि त्यो कुरालाई फलो गर्न सक्नुभयो भने डेफिनेटली आउँदो समयमा जुन शनि छ, शनिको जुन गोचर रहेको छ त्यसले एकदम राम्रो रिजल्ट दिने